मानौँ यति बेला मैले आगोसँग अङ्कमाल गरिरहेको छु। समयको लामो अन्तरालमा खै कता हराएर हो या आफ्नो अन्तर्चेत भुल्न गएर हो, हामी यस संसारमा नै नभएको हो कि भन्ने आवाज मलाई भइरहेको जस्तो लाग्यो। तर थाहा थिएन हामी कहाँ के गरिरहेका थियौँ। हामीले बिर्सियौँ आफैले आफैलाई र यो संसारलाई पनि। महानिन्द्राबाट बिउजेपछि मैले कुमारीको अनुहारमा मायालु आँखाले हेरेँ। उभित्र पीडाहरू नै उत्सव मनाइरहेका थिए। यो उसको अव्यक्त पीडा नै भए पनि एक सुखानुभूति नै थियो क्यारे। उसको आँखा खुलेपछि आँखामा आँखा जुदाएँ। पीडासँगै सुखानुभूतिको एक मुस्कान फ्याँकी कुमारीले। सायद यो मेरो भन्दा बढी रहर कुमारीकै थियो, त्यसैले मभन्दा बढी सुखी उनै थिए सायद। मैले त बस उसको मनोदशालाई सम्बोधन गरेर एउटा धर्म मात्र निभाएको हुँ। शरीर र मन शान्त भएपछि मनमा अनेक कल्पना आए। यो कसरी हुन सक्छ? म खाटबाट उठिसकेको थिएँ। कुमारी पनि उठी। कुमारीको आँखाबाट अनवरत आँसु बगिरहेको थियो, जहाँ मिश्रित थियो भोग, चाह, आनन्द, प्यास, पीडा आदि आदि। आफूले आफैलाई सम्हाली हामी दुवै एकै अवस्थामा थियौँ। कुमारीको आँखामा आँखा जुदाएँ। ऊ लाजले भुतुक्क भई। मलाई पनि हल्का लाज लाग्यो। घर नजिकैको खोलामा रहेको रहमा पौडी खेल्न छोडेपछि सायद म आज हो यस्तो अवस्थामा बसेको। तर कुमारीले लाजले भुतुक्क मात्र होइन, सुखानुभूतियुक्त मुस्कान छाडी असरल कपाललाई हातले सम्हालेर लेबन्टुले पोको पारेर बाँधी। समय बितिसकेको हुनाले म कुमारीको रुमबाट जति सक्दो चाँडो बाहिरिनु पर्ने थियो, बाहिरिन खोजेँ। त्यसपछि भेट्ने अभिलाषामा मोबाइल नम्बर छोडेर म त्यहाँबाट बिरालोको चालमा बाहिरिएँ। पाइला पाइलामा कुमारीको निश्चल आँखाले मलाई पछ्याइरह्यो। कुमारित्वको काम वासनाले कामुक तुल्याइरह्यो। साँच्चै कुमारी कुमारी नै थिए, तर अब उसले आफ्नो कुमारित्व जान अनजान कसैलाई आफ्नै चाहनाले सुम्पिएकी छे। पक्कै पनि भर्जिनिटी प्रकृति आफैले तोडिदिन्छ, तर थाहा छैन आजको दिन प्रकृतिले जुराएको थियो कि कुमारीले। कि रत्न पार्कले पो जुराएको हो कि? हो कुमारी, म तिम्रो भावना शरीरसँग कदापि खेलेको छैन। यो त हाम्रो एक सहमतिको मिठो आस्वादन थियो, चाह थियो, जहाँ तिम्रो तिर्खाको सीमा थिएन। उसको कुमारित्व र अस्मितामाथि मलाई शङ्का भएन, तर फेसबुकको च्याटमा हुँदा कसैले भनेको थियो आजभोलि भर्जिन केटी पाउन त आफैले सानैदेखि ल्याएर पालिराख्नुपर्छ। यही शब्दले मलाई यति बेला गिज्याइरह्यो। सरकारी बिदाको दिन झिनो त्यान्द्रोलाई प्राप्त गर्ने आशा राख्दै डेराबाट बाहिर निस्कन्छु। आकाशमा छरपष्ट गिद्ध र कागहरू उडिरहेका छन्। बागमती नदी किनारको कुना काप्चामा कसैको लास, कतै मुसा, कतै जीवजन्तु, कतै सिनो छरिरहेका हुन्छन्। धेरै मान्छे मर्ने आत्महत्याको सहर भनेर राजधानीलाई पनि चिनिन्छ। तैपनि खुल्ला आकाशमा सैर गर्ने गिद्ध कागहरूको पनि आफ्नै संसार छ। राजधानीवासीहरूलाई दिक्क लाग्थ्यो दृश्य गिद्ध र कागको संसार भेटिन्छ। विदेशी पर्यटकहरू भने फोटोग्राफीमा तल्लीन देखिन्थे। संसारको आश्चर्यको दृश्यहरूमध्ये उनीहरूको नजरमा यो गिद्ध र काग उडिरहेको पनि सायद एक पर्दो हो। राजधानीवासीहरू बागमती नदी किनारमा पुग्न साथै मास्क र हातमा रुमाल आदिले नाकमुख छोप्दै छिटो छिटो फड्को मार्दै स्वच्छ र सफा हावाको खोजीमा भाग्थे। तर खैरेहरू निहुरिएर विभिन्न एङ्गलबाट आकाशमा उडेका गिद्ध र कागहरूको फोटो सुटमा तल्लीन हुन्छन्। लाग्दो हो उनीहरूलाई यो कुनै गन्ध होइन, बरु यो त अत्तरको एउटा अनौठो प्राकृतिक वासना हो। यति बेला राजधानीको धुवा धुलो मेरो लागि नशा बनिसकेको छ।
कहाँ सक्छु र म विदेशी भूमिमा गएर रमाउन। त्यहाँ त धुलो हुँदै हुँदैन, अनि गाडीको कानै खाने गरी बज्ने साइरनहरू पनि। रमाउँदिन म विदेशको बसाइमा, हतारिन्छ मन यही धुवाँ धुलोसँग रमाउन। पहिले पहिले त मलाई धुवाँ धुलोले दिक्क बनाउँथ्यो, अब त धुवाँ धुलो र कोलाहल मेरो लागि एउटा लत बनिसकेको छ। म पूर्ण रूपमा यहीँ फसेको छु। मेरो सपनाको सहर राजधानी मेरो लागि यति बेला प्रिय हुँदै जान्छ। साँच्चै मेरो सपना यही धुवाँ धुलो र कोलाहलमा रुमल्लिरहेको छ। खुसीका खुसी लिएर रुमल्लिरहेको सपना प्राप्त गर्नु छ, सन्ताप छैन। अब फुल त फुल नै हुन्छ, त्यसैले काँडाहरूलाई प्रेम गर्न थालेको छु। गाली गर्नेहरूलाई मुस्कान दिँदै मौनतामा टारिदिन्छु, जसरी मेरो लागि धुवाँ धुलोले पनि मलाई सफल तरिकाले खुसीका साथ जिउन सिकाइरहेका छन्। केही दिन अगाडि यही बागमती किनारको पुलमुनि 2 लास देखेको रातभरि आँखामा निद आएन, निद थिएन। 2 लासको पहिचान भएको थिएन। लास छेद विच्छेद अवस्थामा थियो। लासबाट आएको गन्धले बताउँथ्यो धेरै दिन नै भएछ। पुलिस प्रशासन अन्दाज गरेर भनिरहेको थियो यिनीहरूलाई कसैले मारेर फालेको हुनुपर्छ। तर पुलिस प्रशासनले पक्कै पनि अपराधिक हत्यारालाई समात्न सक्ने छैन। कतै पुलिस प्रशासनमा पनि त्यही गिरोह संलग्न त छैनन्। बैगो छाडौँ यी कुराहरू भने। आफन्त कोही थिएन त्यो बेबारिसे लासको। आफ्नो सन्तान भए पनि आफ्नै आमाले समेत लासको पहिचान गर्न गाह्रो सक्ने अवस्थामा लास थियो। सङ्घर्षको दौरानमा कैयौँ सपनाहरूसँग लड्दा लड्दै जीवनको अन्त्येष्टि एउटा फोहोर खोलाको भङ्गोलमा भएको छ। यी 2 मानिसको हत्या नभएर सपनाको हत्या भएको थियो। मैले लास हेर्दै धेरै सोचेँ, भोलि म पनि यही अवस्थामा यही ठाउँमा नहुला भन्न सक्दिनँ। ज्यानै सिरिङ्ग भयो। हस्स गन्ध बोकेर आएको चिसो हावाले छातीमा लात मारेर गयो। परिचय र पहिचानको एउटा सानो प्रमाण न लासको थियो न मार्नेको। हत्याराको खोज तलास गर्दा गर्दै कैयौँ घटनाहरू सेलाएको हामीलाई थाहा छैन र? तैनात पुलिस प्रशासनलाई धिक्कार दिनु सिवाय विकल्प केही पनि थिएन। साँझ पर्न लागिसकेको थियो। आफन्तले भेटे पनि लास नचिनिने अवस्थामा थियो। 2 जवान केटाको लास थियो। भिडमा कोही फुसफुसाइरहेको थियो। कोही साथीको पनि विश्वास गर्न हुन्न। सायद यिनीहरू पनि भाडामा बस्ने सपनावाल विद्यार्थी पो थिए कि? प्रहरी अनुसन्धानको आश्वासन दिँदै लासलाई सब वाहनमा हाल्दै थियो। साँझ परिसकेको थियो। कोही भिडबाट निक्लदै आफ्नो बाटो तताउँदै थिए। भिड पातलिँदै थियो। केही लासको पहिचान भेटिन्छ कि भन्दै सब वाहनमा हालुन्जेल आँखा तानी तानी कोही हेरिरहेका थिए। गिद्ध र कागहरूले लुछेर पहिचानको डोप चुडेर लगिसकेको थियो। सायद उनीहरूको कोही आफन्तले खोजिरहेका होलान्। अन्त कतै बाबुआमा सोच्दै होलान् छोरो पढाइ वा काममा व्यस्त छ। बिचरा 2 जवान छोराहरूको यो हालत देख्दा कुन चाहिँ आमाको मन नरोला र? हो आमा, सहरले कसैको सर्वस्व लुटिदिएको छ। अरूलाई हेरेर चित्त बुझाउँदा मन मान्दैन। हो, यो सहरले मेरो बाल्यकालको साथी र असल मित्रतालाई हराइदिएको छ, अल्झाइदिएको छ। पोस्टमार्टमको लागि लगेको सब वाहन हुइकिन्छ। पोस्टमार्टम होला या नहोला, महिला तरुणा तन्नेरी केटा केटीहरू सारा डरलाई गहभरी फैलाउँदै हिँडिरहेका छन्। लक्का जवान केटाहरू लासको रहस्य खोज्ने कुरामा भुलिएछन्। कोही सोचमग्न हुन्छन्। आकाशमा एक बथान गिद्धहरू फेरि देखा पर्छ। सायद आहाराको खोजीमा छन्। आहाराको कमीले भोकले जिउँदै मान्छे लुस्ला जस्तो गर्दै टाउको माथि गडगडाउँदै कराउँदै यताउति गर्न थाल्छन्। बिस्तारै सबै लाखा पाखा लाग्छन्। एकचोटि लास लगिसकेको ठाउँमा फेरि मेरो
आँखा लगाउँछु र म पनि रुमतिर फटाफट पाइला चलाउँछु। मनमा अनेक ठुला ठुला भयानक हिंसात्मक कुराहरू खेलाउँदै हिँड्छु। रात परिसकेको हुनाले अलि पर देखिने सजीव निर्जीव वस्तु र दृश्यहरू सबै मलाई तर्साउन उभिए झैँ लाग्छ। मैलाई आक्रमण गर्न तम तयार भए झैँ लाग्छ। झसङ्ग हुँदै हंसले ठाउँ छोड्ला झैँ हुन्छ। आफ्नो पाइला सदाको भन्दा लमक लमक बढाउँछु। अरू दिनमा भन्दा छिटो छिटो अड्कलेर सास फेरे झैँ सासको गति तीव्र भइरहेको छ। कहिलेकाहीँ अगाडि, कहिले पछाडि, कहिले दायाँ, कहिले बायाँ हेर्छु। रुममा पुगेपछि बल्ल शान्तिको एकमुष्ट सास फेर्छु र शान्तिका महामानव गौतम बुद्धलाई सम्झन्छु। देशमा बढिरहेको अशान्तिलाई सम्झन्छु र दुई हात जोड्दै एक जोडी परेवा उडाउने मनमा नै कामना गर्छु। फर्किआऊ बुद्ध तिमी। खल्तीमा रहेको मोबाइल झिक्न नभ्याउँदै झ्याउ लागेर घन्टाघरको घडीमा समय हेर्छु। रानी पोखरीको आकाशे पुल हुँदै प्रतीक्षालयतिर लम्किरहेको थिएँ। मोबाइलको रिङ बज्यो। इयरफोन कानमा लगाएर कल रिसिभ गरेँ। हेलो हेलो, उताबाट एकनास आवाज आइरहेको थियो। आज पनि नेटवर्कले फेरि काम गरिरहेको छैन। उताबाट काटिएर हेलो हेलो आवाज मात्र आइरहेको छ। बाबु बाबु। बाबुको आवाज आएपछि भिडबाट अलि एकान्तमा लम्किएँ। ध्यानलाई फोनतिर नै केन्द्रित गरेँ। अहो, आमा पो हुनुहुँदो रहेछ। नम्बर पनि याद हुन छोड्यो। सेभ पनि गरेको थिइनँ। बाबु। बाबुको आवाजले मनभरि शरीरैभरि आमा सलबलाउन थाल्यो, बहाव हुन थाल्यो। नेटवर्कले गर्दा हो कि मोबाइलको कारणले हो मैले बोलेको। हजुर, आमा शब्द मेरै कानमा प्रतिध्वनित भई गुन्जिन थाल्यो। नेटवर्कले काम गरिरहेको छैन। आमा, टावर टिप्ने ठाउँमा जानुस् न आमा। मैले इयरफोनको स्पिकर मुखै नजिक लगेर भने। म जति नै बदमास भए पनि आमाले कहिल्यै मलाई त बिग्रिस, त खराब मान्छे भनेर भन्ने चेष्टा गर्नु नै भएन। गाली पनि गर्नु भएन। सायद समयले मलाई सबै सिकाउनेछ भन्ने कुरामा आमा ढुक्क हुनुहुन्थ्यो। हुन त कसको आमा बुवाले चिताउँछन् र सन्तानको कुभलो। सन्चै छस्? कता के गर्दैछस् त? बल्ल आमाको आवाज स्पष्ट सुनियो। उहाँले लगत्तै थप्नुभयो। सम्पर्कमा आउन पनि छाडिस्। काम कस्तो छ? पढाइ के हुँदैछ? आमाले एकैचोटि प्रश्नको ताती लगाइदिनु भयो। अलमलमा परेँ। सबै प्रश्नहरूबाट म जोगिनु परिरहेको छ। सबै प्रश्नहरूले दिमागमा खैला बैला मचाउन थालिसक्यो। सबै प्रश्नलाई मिल्दो हुने गरेर एउटै सजिलो र छोटो जवाफ दिएँ। आमा, सबै ठिक छ। तपाईहरू पनि सन्चै हुनुहोला नि। मलाई किन घरबाट फोन कल आउँदा धेरै कुरा गर्न मन लाग्दैन। त्यसैले आज पनि मलाई फोन कति बेला राख्लान् भन्नेतिरमा ध्यान गयो। हतार थियो फोन काट्न। आमाले अरू खासै प्रतिक्रिया जनाउनु भएन र थप्नुभयो। ल राम्रोसँग पढेस्, दुनियाँको भनाइ खान नपारेस् है। म मौन थिएँ। बाबु, तेरो बुवाले कुरा गर्ने रे, ला बोल। आमाले थप्नुभयो। बुबा शब्दले म झस्किएँ। अनि कुनै दिन गल्ती गर्दा बाबुले लाठी बजारेको, थप्पड हानेको सम्झिएँ। बाबु शब्दले मलाई फेरि नमजाले भकुर्न थाल्यो। सुम्ला उठ्न थाल्यो पिँडौला गालामा। वज्र स्वाट, कहिल्यै सुध्रेनस् भाइ। स्कुल पढ्दा त्यत्रो पर्सेन्ट ल्याएको मान्छे कुलतमा लाएको छ तेरो छोरा भन्दा कुन चाहिँ बाबुआमाको मन नरोला। तेरै सपना पुरा गर्न सहर पठाइन् पढ्लास् भनेर। ऋण खोजी खोजी पैसा पठाएको छु। ब्याजको स्याज भइसक्यो ऋण। तेरै लागि हड्डी छाला बाँकी भएको जिउ पनि गोड्दैछौँ। थाप्लोको ऋण सम्झेर पढेस्, राम्रो काम गरेस्। गामठाम नराम्रो हल्ला सुनेको छु। बुवा एकोरो कराइरहँदा म मौन रहनु सिवाय अरू विकल्प छँदै थिएन। जहाँ यथार्थ कुरा लुकेको थियो आमाले पनि ध्यान दिएर सुनिरहनु भएको थियो क्यारे
पछाडिबाट आवाज आइरहेको थियो, गाली नगर्नुस् न छोरो हो, एक दिन त बुझिहाल्छ नि बाबुआमाको दुःख। तैँले पुलपुल्याएर त हो नि टाउकोमा टेक्न थालेको। हाम्रो हात खुट्टा त चल्न छाडेपछि क्यार्दो रहेछ, हामी पनि हेरौँला। रिसले आगो भएको बुबाको आवाज भोको बाघ झैँ चर्कियो। त्यतिकैमा फोन काटियो। डाँको छोडेर रुन मन लाग्यो, भक्कानो फुटेर आयो। आफूले आफैलाई धिक्कार्नु सिवाय के नै पो गर्न सक्थ्याँ र। आमा मेरै ओत ढाक्दै हुनुहुन्थ्यो। मेरै कारण बुबाले आज फेरि आमालाई हकार्नुभयो, झपार्नुभयो। गल्ती बुबाको र आमाको थिएन, गल्ती मेरै थियो। आँखाबाट खस्न लागेको आँसु पुछेर लामो सास ताने। बाबु बाबु आमा र आफ्नो सपना पुरा गर्ने अठोट लिएर आएको थिएँ। डाक्टर बनूँ, पाइलट बनूँ, आफ्नै गाउँमा अपाङ्ग विद्यालय स्थापना गरौँ, समाजसेवी बनूँ। सङ्गाल्दै खै कहाँ पोखिएछन् सपनाहरू। बाबुलाई सम्झिएँ फेरि। हुन पनि हो, कति दुःख गर्नुभयो मेरा लागि, धन्य हुनुहुन्छ। इक पलायो मामा। खङरङ्ग सुक्न लागेको रुख चाहिँ बुवा पिँढीको डिलमा हुनुहुन्थ्यो। चुरोट सल्काएर धुवा उडाउँदै कुनै कल्पनापुरमा डुबिरहनु भएको थियो। थाहा छैन मलाई के सोचिरहनु भएको छ। चुरोटको टुटाले ओठलाई डसेर र हातका औँलालाई डस्न खोजिरहेको छ। चियाएर हेरिरहेको छु। बैसमा आमासँग बिताएका रमाइलो पलले हो कि या त अरू कुनै कुराले हो, मुस्काइरहनु भएको छ। बाबुको आँखा एकनास भित्तामा थियो, मेरो आँखा चाहिँ गोरिएर बुवातिर नै थियो। आमा भने छोरालाई सहर जाँदा लैजाला भनेर अगेना छेउमा बसेर मरी फुफु गर्दै हाँडीमा मकै भुट्दै हुनुहुन्थ्यो। मकै हाँडीभित्र द्वन्द गरिरहेका हुन्छन्। हातको औँलालाई चुरोटको धुवाँले पोलेपछि बुवा झसङ्ग हुनुभयो। हाततिर हेर्दै अन्तिम एक सरको चुरोट तान्नुभयो। ठुटोलाई सदा चाहिँ तल्लो गरामा मिल्काउनुभयो। बिहानी पखको समय थियो। म भने लुगा लगाएर ठिक्क हुँदै थिएँ। एसएलसी सकिए लगत्तै राजधानी जाने कुराले मलाई निकै खुसी थपिएको थियो। आज त्यही दिनमा छु। एउटा सपना पुरा गरे झैँ लाग्यो राजधानी सहर काठमाडौँ जान पाउँदैमा। बाबुले अघि हेरेको भित्तामा हेरे। बुवाले त एकपटक जवानीमा आमासँग बसेर खिचेको फोटो पो हेरिरहनु भएको रहेछ। पिँढीको डिलबाट उठ्नुभयो, खुर्पेट्याक भिर्नुभयो र एउटा नाम्लो काँधमा राख्नुभयो। म छिट्टै आउँछु, गाईबस्तु भोकाएर कराइरहेका छन्। छोराको लागि खर्च पर्च पनि भनेको थिएँ, जमदारलाई उतैबाट लिएर आउँछु। बाबुले आँगनीबाट ढोकै छेउमा गएर भन्नुभयो। पक्कै पनि उहाँले आमालाई भन्नुभएको हो, यही भनेर बुवा हिँडिहाल्नुभयो। खुर्पेट्याकको आवाज एकैछिनमा विलिन भयो। आमा अगेना छेउमा बसेर खै के पकाउँदै हुनुहुन्थ्यो। तयार भएर आफ्नो लुगाफाटो एउटा पुन्टे झोलामा सकि नसकी खोज्दै थिएँ। म जहाँ थिएँ सपना। हतार थियो मलाई जति सक्दो चाँडो काठमाडौँ पुग्नको लागि। सर्टिफिकेट पनि त्यही बेगको एक साइडमा सुरक्षित तवरले राखेँ। आमाले पोका पुन्तुरा कस्दै हुनुहुन्थ्यो। बुवाले पनि जङ्गलबाट एक भारी घाँस ल्याइसक्नु भएछ। सबै वस्तुभाउलाई बाँडी पनि दिनुभयो। धरती र आकाश हुन् मेरा बुवा। बाबु आमा छोरालाई राम्रोसँग शिक्षा दीक्षा दिएर महान बनाउन निकै हतारिएका थिए। म तयार भएर कपालमा तोरीको तेल लगाएर निस्किएँ। आमाले रातो टिका निधारमा लगाइदिनु भयो। बुवाले शिरमा हात राख्दै भन्नुभयो, विद्वान बनेस्, सदा असल बनेस्, सत्यको बाटो हिँडेस् जहाँ हुलमाल कम हुन्छ। आमाले थप्नुभयो, पुगेजी फोन गर है बाबु। मैले केही नबोली मुन्टो मात्र हल्लाएँ। बुवाले जमदार बाकोबाट ऋण ल्याएको पैसा दिँदै भन्नुभयो, खर्च पर्च अहिले यति छ, चाहियो भने खबर गर, तेरो लागि जताबाट भए पनि जोह गरमला क्यारे नि। हस् हुन्छ, मैले सहमति जनाएँ।
आमाको आँखामा आँसु टम्म भइसकेको थियो। बुवा लामो सास तानेर छोड्दैछन्। हुन्छ, बुवाले दिएको रकम मैले बगालीमा सुरक्षित साथ राख्दै भने, यताउति जाने बेला रुनुहुन्न, आँसुले पिरल्छ भन्ने थाहा छैन। हेर्न फेरि यो सन्तानको माया कसलाई पो हुन्न र। बुवाले ढुङ्गा छातीमा राखेर भन्नुभयो, थाहा छ बुबा पनि भित्रभित्र रोइरहनु भएको छ। म स्पष्ट उहाँको बोलीको र अनुहारको भावलाई बुझ्न सक्छु। आमाको दुधको भारा र बाबुको हिम्मतलाई आत्मसात गर्दै अघि बढ्ने प्रण मनमनै गरेँ। नरमाइलो थियो एकातिर भने अर्कोतिर राजधानी सम्झिएर, ठुला ठुला घर गाडी सम्झिएर रमाइरहेको थियो मन। त्यसपछि पोका पुन्तुरा बोकेर बिदाईका हात हल्लाई काठमाडौँको यात्रामा निक्लिएँ। यति कुरा याद गर्दा गर्दै सम्झिँदा सम्झिँदै आफू ओर्लने ठाउँ पनि आइसकेछ। त्यसपछि माइक्रोबाट ओर्लिएँ। कानमा इयरफोन लगाएर मोबाइलबाट गीत बजाएर सुन्दै डेरातिर लम्किएँ। म यसरी किन भौतारिरहेको छु राजधानी सहरमा, चोक चोक गल्ली गल्ली किन नापिरहेको छु, तपाईहरूलाई जान्ने जिज्ञासा अवश्य नै छ। हरेक कुराहरू मेरो नजरमा सहज नै छ। म भौतारिनुको कारण हो मोनालिसा। उनको नाम मोनालिसा भए पनि मायाले सम्बोधन गरेर प्राय सबैले मोना भन्थे। मेरो लागि व्यक्ति र नाम उत्तिकै आत्मीय बनेको छ। भनेकी थिए, डियर जिन्दगी रिदम, तिमी बाहेक अरू कसैसँग पनि बिहे गर्ने छैन। सायद मोनाले ठट्टा गरिरहेकी थिए होला, तर मलाई यिनै शब्दहरू झन् प्रिय लाग्न थालेको छ। आजका दिनमा आएर म हराउन थालेको छु मोनाभित्र, पल पल लीन भएको छु। यति बेला आएर मनमा प्रेमको अङ्कुरण भइदिँदा एकातिर खिन्न पनि छु। सायद त्यति बेला मलाई थाहा नै भइदिएन प्रेम यो हो। ठट्टा र बाल्यकालसँगै गाँसिएको सम्बन्ध भएर होला अचेल झन् सम्झना आउँछ। मोनालाई भेटेर एकपटक फेरि सोध्न मन छ, मोना के हामी साँच्चै बिहे गर्ने हो र, या मैले यी शब्दलाई व्यवस्था गरेको थिएँ। मोनालाई भेटेर एकपटक फेरि सोध्न मन छ, मोना के हामी साँच्चै बिहे गर्ने हो र, या तिमी जिस्के कि खेलाँची गर्दै। त्यति बेला नै उसले भनेकी थिए, मैले यी शब्दलाई व्यवस्था गरेको थिएँ। डियर जिन्दगी, प्रेम र मित्रताको अन्त्य विवाह मात्र होइन। आफ्नै साथमा थियो कल्पनाहरू, तर भयो एक अनौठो सपना। मोना हराएको सहर राजधानीमा वर्षौँदेखि भौतारिरहेको छु। उसको एक झल्को पाउन, मात्र एक झल्को पाउन। आज हामीले प्रस्तुत गर्यौं मोनालिसा उपन्यास, देवराज फन्तानाद्वारा लिखित मोनालिसा उपन्यासको दोस्रो भाग। तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिँदै मोनालिसाको अर्को आगामी भाग प्रतीक्षामा रहनुहोला भन्दै छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।